देवी प्रपन्नार्त्यरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 असारको 23 गते बृहस्पतिबार। आज असार शुक्ल अष्टमीको दिन पनि अहिले बिहानको 6:30 बजिरहेको छ र यो देवालय तीर्थ 7 मैले तपाईहरुलाई हाम्रो गोर्खा राज्य नेपालको हितका निमित्त वैदिक सनातन धर्मको संरक्षणका निमित्त र हिन्दू समाजलाई शोधन गर्नका निमित्त जुन प्रकारले हामीले प्राचीन वैदिक शास्त्रहरूको आडमा उभिएर वैदिक विज्ञानका साथमा उभिएर दैवी सिद्धि अनुसन्धान वर्ष 2079 तर्फ छौं र यस श्रृङ्खलाहरूमा मलाई कस्तो लाग्छ भने कि यी गौमाताको मुखबाट जल बगिरहेको छ। यहाँको भौगोलिक जुन बनावट साथ यहाँ मैले जुन जलहरूलाई देखेँ र त्यसलाई सदुपयोग गर्ने दृष्टिले यस प्रकारले यो जल यहाँ बगाइएको छ। आज मैले यहाँका विशेष सामग्रीहरूलाई प्रस्तुत गर्दै देखाउँदै जान गइरहेको छु कि हाम्रो परम्परामा तुलसी, गौ माता यस्तै विविध प्रसङ्गहरू हामीसँग जोडिएका हुन्छन् र हामीले जुन प्रकारले वैदिक सनातन धर्मलाई देखेका छौं, बुझेका छौं, त्यो कुनै पुस्तक पढ्ने पण्डितहरूको विषय होइन। यो त प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारका एउटा एक्लो मागन्ते भिखारी बनेर शिक्षाहरू प्राप्त गरिएको थियो, तिनै शिक्षाहरूका बलमा यी आवाजहरू तपाईहरुसम्म पुर्याइरहेको छु। एउटा आमाको आँसुलाई सम्मान दिनका निमित्त जुन प्रकारले अग्निलाई साक्षी राखेर देवालय तीर्थ संकल्प गरियो, त्यो दिन मलाई सधैँ स्मरण आउँछ कि म बुढी गण्डकीको काखमा थिएँ अनि मैले मेरो आफ्नो असमर्थ अस्वस्थ भौतिक शरीरलाई देखेर बुढी आमैलाई मैले गुनासो राख्ने गर्थेँ र तिनै कारणले पनि होला मलाई वैदिक विज्ञानको अनुसन्धान गर्ने प्रेरणाहरू मिले। तिनै कारणले पनि होला मैले दैवी सिद्धिको अनुसन्धान गर्ने प्रेरणा पाउन पनि पुगिरहेको छु। म अहिले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम यस गौरी शङ्कर माता तीर्थधाममा छु र मैले 2067 फागुन 3 गते मंगलबारको बिहान 8:30 बजे जब म काली गण्डकीको काखबाट बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम दर्शनका निमित्त आएको थिएँ। खै के भो त्यो दैवैले जानोस्, तर मेरो भाव र भावनाहरूमा बुढी गण्डकी र त्रिशुलीलाई गौरी र शङ्करको रूपमा देख्न पुगे र यस जनसमाजले मलाई मेरो भाव र भावनाहरूलाई सम्मान गर्यो। उनीहरूको अतुलनीय र अनमोल हर प्रकारका सहयोगहरू, केवल आर्थिक सहयोग त्यतिले मात्र मैले वैदिक विज्ञानको आँगनमा उभिन पाएको होइन। मैले त
सबभन्दा धेरै जसले मेरो माता तीर्थधाम अग्नि साँची कार्यमा विघ्न र बाधाहरू पुर्याएर आफ्ना पुण्यहरू यहाँ बिखोरे र मैले बडो धैर्य भएर शान्त भएर र मैले ती सबै पुण्यहरूलाई बटुल्दै गएँ र तिनै बटुलिएका कारणले मैले 2077 आश्विन 1 गते बृहस्पतिबारको दिन थियो। दिनको समय त्यति बेला 2 बजिरहेको थियो। यो समाजको सम्पत्ति र यसलाई संरक्षण गर्ने दायित्व समाजको नै हुनाले मैले प्रसन्न भएर यो समाजले संरक्षण गरून् भनेर समाजको सम्पत्तिलाई समाजलाई नै बुझाइदिएको। तर मैले जुन माताहरूका आशीर्वाद र ती वरदान हातहरू शिरमा थिए, ती आशीर्वाद र वरदान हात शिरमा हुने कारणले मैले यहाँबाट जुरुक्क उठेर लुरुक्क गइन। मैले त बुढी आमैका वचनहरूलाई मान्नुपर्ने हुन्छ, किनकि मैले काली गण्डकीको काख छोडेर बुढी गण्डकीको हात समातेको हुनाले मैले बुढी आमैलाई सबै गुनासाहरू राखिरहन्छु, आज पनि राख्छु र जबसम्म यो भौतिक शरीर नष्ट भएर जाने छैन त्यति बेलासम्म मेरो बुढी आमैसँग घनिष्ठ सम्बन्ध छ। बुढी आमै भन्नाले श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम। यसलाई मैले मेरा बुद्धिले होइन, मेरा पुण्यका र ती माताहरूका आशीर्वाद र वरदानहरूका कारणले म यसरी यी आवाजहरू साथ तपाईहरूलाई परिचय दिन गइरहेको छु कि तपाईँ सत्य र धर्मका साथ उभिन सिक्नुहोस्, तपाईँ राष्ट्र समाजका हितका निमित्त उभिन सक्नुहोस्, सिक्नुहोस्। मलाई कस्तो लाग्छ भने कि ईश्वर मैले बोलेका आवाजहरू देख्न नसके जस्तै, मेरा कानहरूले आवाज सुने जस्तै उसलाई प्राप्त गर्न सम्भव छ। उसको सत्ता व्यापक छ, आकाश जस्तै छ। उसको सत्ता व्यापक चेतन आत्मा जस्तै छ। त्यसैले तपाईँ नउल्झिनुहोस्, विवादमा नउल्झिनुहोस् र तपाईँ शङ्कामा नउल्झिनुहोस्। यी देवालय र तीर्थहरू अग्निलाई साक्षी राखेर सङ्कल्प गरियो र यो वास्तवमा वैदिक सनातन धर्म परम्परामा धार्मिक शैक्षिक वातावरणका निमित्त एउटा त्यस्तो अनुकूल शैक्षिक संस्था हो भनेर बुझिदिनुहोला र तपाईहरू सेवालाई नै पूजा सम्झिदिनुहोला। कसैले यहाँ आएर अक्षता बेलकाउँदैमा उसका समस्याहरू समाधान हुँदैन, बरु उसले भाव र भावनाका साथमा, श्रद्धाका साथमा निर्दोष बनेर उस सर्वेश्वरी विश्वेश्वरी माताका चरणमा नतमस्तक शिर झुकाउँदै यस तीर्थलाई सम्मान दिइयो भने र यस तीर्थलाई जसले अग्नि साँची राखेर सङ्कल्प गरेको छ उसको भाव र भावनालाई सम्मान दिइयो भने अवश्यमेव यो पुण्यको खेती गर्न योग्य तीर्थ हुनाले पुण्य नै प्राप्त हुनेछ। मैले त एउटा ललित कलालाई पनि बडो मन लगाएर, आज पनि रुचि लगाएर कलाकारहरूलाई अत्यन्त सम्मान दिने गर्छु। यहाँ जुन कलाहरू छन्, यी कलाहरू यसै स्थानका एकजना शिक्षक रविन्द्र कणेल र मैले पनि मेरा हातहरूलाई यहाँ अलिअलि बढाएको हुँ र त्यो अलिअलि बढाउँदै मलाई कस्तो लाग्यो भने यो त ती शिशु नानी बाबुहरूले शिक्षा लिने, जुन पुस्तकमा राखिने त्यो विषयहरूको सामान्य ज्ञान दिनका निमित्त, अक्षरहरूको ज्ञान दिनका निमित्त यो जसरी प्रयोग गरिन्छ
र त्यही शिशु भोकाएर रोइरहेको बेलामा ती पुस्तकका ती केरा, अङ्गुर, स्याउ जे जस्ता विषयहरू छन् तिनीहरूले त्यो बालकको भोक नमेटिए जस्तै मैले पनि त्यो दिन देखेँ जुन दिन मेरो भौतिक शरीर अस्वस्थ भएर मृत्युको आँगनमा पछारिएको थियो। मैले एक घुटको पानीको लागि बडो प्रयास गरेँ, तर मलाई एक घुटको पानी पिलाउन यी जति पनि आफ्नै हातले बनाइएका यी देवालयका मूर्तिहरू उठेर आइदिएनन्। र मलाई के बोध भयो भने जड भनेको जड नै हो। पुस्तकमा भएका ती अङ्गुर, केरा, स्याउ भोकाएको शिशु नानी बाबुले रोइरहँदा पनि उसलाई त्यो प्राप्त हुन सक्दैन। त्यसै गरेर नै मैले एउटा अनुभव गरेँ कि देवालय र तीर्थहरूमा जुन प्रकारले हामीले ढुङ्गाहरूलाई देवता बनाइदिन्छौँ र ती देवताहरू हाम्रो विपत्तिमा उठेर आउँदैनन्। त्यति बेला मैले चेतनको विषयमा अध्ययन गरेँ र त्यही चेतनलाई सम्मान दियो भने मात्र सुख, शान्ति र संरक्षण मिल्छ भन्ने विषयलाई पनि अनुभव गरेँ। मलाई अन्धविश्वास स्वीकार्नु आवश्यकता छैन र मैले अग्नि देवतालाई देखेको छु र मैले ती देवी आमाहरूलाई देखेको छु जसले मलाई आज यो परिस्थितिसम्म आफ्ना आशीर्वाद र वरद हात शिरमा राखेर ल्याइदिएका छन्। र मलाई विश्वास छ कि मैले गोर्खा राज्य नेपालको हितका निमित्त बलिदानपूर्वक उभिन सक्नुपर्छ। मैले यो नेपाली हिन्दू समाजलाई शोधन गर्दै यो हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त उभिन सक्नुपर्छ। उभिने नै छु, किनकि मैले देखेको छु जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र जीवनको बल प्राण नै रहेछ। प्राणको बल खाद्यान्न रहेछ, किनकि मैले त ती हिमालय पारीका हिमालयका तीर्थहरू पनि घुमेको छु र ती समुद्रका किनारहरूमा रहने तीर्थहरू पनि घुमेको छु। मैले त एउटा एक्लो मागन्ते भिखारी जीवनबाट प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारले जैविक विविधताको जगत विज्ञानलाई देखेको छु, अष्ट प्रकृतियुक्त यो प्रकृति विज्ञानलाई बडो चमत्कारी रूपले बुझेको छु। अनि त्यति मात्र होइन, माता तत्त्वको गर्भमा जुन चेतन आत्मा तत्त्वको विषयमा मैले मेरो जीवन विज्ञान साथ बुझ्न पुगेको छु। त्यसैले त मैले यी आवाजहरू तपाईहरुसम्म पुर्याउनका निमित्त बडो प्रसन्न हुने पनि गर्दछु। मैले भूल गर्न सक्छु, तर मेरी माले कहिले भूल गर्न सक्दैन। म दुष्ट हुन सक्छु, तर मेरी माँ दुष्ट नभएकै कारणले मलाई ती आफ्ना आँखाका आँसुहरू बगाउँदै जुन आशीर्वाद र वरद हात शिरमा राखिएको रहेछ, त्यसैले त मैले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आएर अग्निलाई साक्षी राखेर माता तीर्थधामको सङ्कल्प गर्न पुगेँ, जुन मेरा निमित्त अत्यन्त असम्भव थियो। अनि यहाँको जनसमाजले पनि अनमोल र अतुलनीय साथ दियो, सहयोग गर्यो। केवल आर्थिक त्यसो होइन, जो विरोध गर्दैछन्, जसले जथाभावी दुष्टता, मूर्खता र घमण्डपनाहरू देखाइरहेका छन्, उनीहरूलाई मैले हाम्रो वैदिक सनातन धर्मको जुन वैदिक विज्ञान छ, त्यो विज्ञानको कक्षाबाट धन्यवाद दिनै पर्ने हुन्छ। कतै उनीहरूले मेरो सङ्कल्प र कार्यलाई विरोध नगरेको भए, कतै बुढी आमैका ती आशीर्वाद, शिक्षा र उपदेशहरू मैले प्राप्त नगरेको भए, सायद यो आज देखिने दृश्य यहाँ देखिन पाउने थिएन।
मलाई प्रसन्नता लागिरहेको छ कि यो जनसमाजले दिएको जुन अतुलनीय अनमोल जुन सहयोग हो, त्यसमा पनि म जो मेरो विरोध गर्नेहरू र यस माता तीर्थधामलाई विघ्न र बाधा पुर्याउनका निमित्त हर प्रकारले प्रयास गर्नेहरू, जो आफ्नो कमाई खाएर यस मागन्ते भिखारीले सङ्कल्प गरिएको तीर्थमा विघ्न र बाधा पुर्याउनेहरूलाई त मैले अत्यन्तै धन्यवाद दिनुपर्ने हुन्छ, किनकि यो समाजको सम्पत्ति हो र यो राष्ट्रको राष्ट्रिय गौरवको तीर्थ पनि हो। माता तीर्थधाम ती मातृशक्तिहरू जो हाम्रो जीवन शक्तिहरू हुन्, उनीहरूलाई सम्मान दिनका निमित्त सङ्कल्प गरिएको छ। मैले यी आवाजहरू दिँदै गर्दा तपाईहरूलाई परिचय के पनि दिनुपर्छ भने कि हाम्रो हिन्दू समाज अत्यन्त शोधन गर्नुपर्ने अवस्थामा उभिएको छ। त्यसैले हामी वैदिक विज्ञानका साथमा, दैवी सिद्धिहरूका साथमा, दैवी प्रकोपहरूका साथमा हामी यो राष्ट्रको हितका निमित्त आउँदैछौँ, वैदिक सनातन धर्मको हितका निमित्त आउँदैछौँ र हामीले आजको फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धाले जुन प्रकारले यो राष्ट्रको राष्ट्रिय गौरव हिन्दू राज्य यो गोर्खा राज्य नेपाल थियो, त्यसलाई दुधमा परेको माखु समान मिल्काइएकाले हामीले उनीहरूलाई त चुनौती दिनै पर्ने हुन्छ, किनकि हामीसँग आज पनि प्राचीन वैदिक शास्त्रहरू छन् र हामीसँग आज पनि आत्रीय नस्ल भएकाहरू आफ्ना विचारहरूमा दृढ सङ्कल्प साथ उभिन सामर्थ्य राखिरहेका छन्। तपाईहरू जुन प्रकारले सोचिरहनु भएको छ, हामी पनि यो विश्वको भौतिक विज्ञानको आविष्कारलाई निकै नजिकबाट देखिरहेका छौँ। हामीले जैविक विविधताको प्राकृतिक कलाहरू, ती दैवी सिद्धि र दैविक कलाहरूलाई निकै नजिकबाट देखिरहेका छौँ। हामीहरूले तपाईहरूलाई धार्मिक शैक्षिक वातावरण मिलोस् भनेर जुन प्रकारका देवालय र तीर्थहरू सङ्कल्प गरेका छौँ, त्यो कुनै अन्धविश्वासको विषय होइन। त्यो त एउटा जसरी राष्ट्रले शैक्षिक वातावरणका निमित्त विद्यालयहरू, कलेजहरू बनाउँछन्, ती भवनहरू बन्छन् र त्यस भवनमा शिक्षक र विद्यार्थीहरूको सम्बन्ध हुन्छ, त्यस्तै यी देवालय र तीर्थहरूमा पनि ईश्वरको विषयमा जिज्ञासा राख्नेहरू र ईश्वरको विषयमा समाधान बताउनेहरूको सम्बन्ध बनिरहन्छ। यो कुनै पार्किङ गर्ने स्थल पनि होइन र जो कोही अत्यन्त सेवाभाव बाहेक आयो भने उसका पुण्यहरू उसै गरेर झर्ने गर्छन्। जसरी असारमा पाकिरहेका आँपका फलहरू कुनै झटारो हान्नु आवश्यक पर्दैन, त्यो स्वाभाविक रूपले आफै नै झर्ने गर्दछ। त्यसै प्रकारले यो देवालय र तीर्थको सङ्कल्प नै त्यस्तो छ, जुन सूर्याग्नि नामका देवताहरूलाई साँची राखिएको छ, जो यहाँ कष्ट विघ्न बाधा पार्नेहरू र सङ्कल्प गर्नेलाई अपमान गर्ने चेष्टाहरू राख्छन्, उनीहरूलाई दैवी दोष लाग्ने वातावरण बनाइएको छ। किनकि मसँग एउटा वैदिक विज्ञान छ, त्यो वैदिक विज्ञानका साथमा उभिएर मैले, मेरी आमाले जुन मलाई आशीर्वाद र वरद हातहरू शिरमा राखेर ती आफ्ना आँसुहरूले मलाई जुन प्रकारको शिक्षा र प्रेरणा दिनुभयो, त्यसै प्रेरणाका कारणले मैले माता तीर्थधाम सङ्कल्प गरेको छु। मलाई त काली गण्डकीका ती तट र किनारहरू नै प्रिय लाग्थे, तैपनि दैवको इच्छा कि काली गण्डकीको काखबाट म बुढी गण्डकीको हातमा आएँ र म आज पनि बडो सक्रिय हुन्छु। मलाई त अल्छी, क्रोधी र लोभीहरूको सङ्गत गर्न मलाई त्यति रुचि हुँदैन। न त म आजको वर्तमान परिस्थितिमा नेपाली हिन्दूहरूलाई देखेर त्यति प्रसन्नता पनि मलाई लाग्दैन,
किनकि मलाई उनीहरूप्रति अत्यन्त घृणा नै छ। किनकि हाम्रो हिन्दू समाज शोधन नगरेसम्म हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन सम्भव रहेन र ब्राह्मणहरूमा ब्राह्मणत्व संरक्षण गर्नका निमित्त हामीले वैदिक विज्ञान साथ उभिएर दैवी सिद्धिहरूको अनुसन्धान गरिरहेका छौँ कि ब्राह्मणहरू हाम्रो हिन्दू समाजका गुरुहरू थिए र ती ब्राह्मणहरूकै घरमा पशुपन्छी हिंसा मांसहरू चुल्हाहरूमा पाक्दैछन् र उनीहरूकै घरमा मतवालीका ती पदार्थहरू बडो खुल्लेआम चल्दैछन् भने ती के को ब्राह्मण? त्यस्ता ब्राह्मणहरूद्वारा कहिले पनि ब्राह्मणत्व प्राप्त हुन पनि सक्दैन र त्यस्ता ब्राह्मणहरू हाम्रो हिन्दू समाजका गुरु हुन योग्य पनि छैन। त्यसैले हामी एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले, एउटा दैवी सिद्धि अनुसन्धान गर्ने नाताले मलाई के लाग्छ भने यो हिन्दू समाजलाई हामीले पहिला शोधन नगरेसम्म हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। ब्राह्मणहरूमा ब्राह्मणत्व प्राप्त गर्नका निमित्त त वैदिक शास्त्रहरू पढ्नु र पढाउनु, वैदिक यज्ञ अनुष्ठानहरू गर्नु र गराउन प्रेरणा दिनु, अनि सत्पात्रका दान लिनु र सत्पात्रलाई दान दिनु, यी 6 कर्महरू हुनु अनिवार्य छ। के तपाईको यो ब्राह्मण समाजमा त्यस प्रकारको वातावरण छ? के तपाईको ब्राह्मणहरू आफ्नो घरमा रुद्री पाठ र सप्तशतीको स्तुतिहरू गरिरहेका छन्? के तपाईका ब्राह्मणहरूका चुलामा पशुपन्छी हिंसा मांसहरू पाकिरहेका छैनन् र मतवाली पदार्थहरू छैनन्? त्यसो हो भने हामी हाम्रो ब्राह्मणहरूलाई यही आवाज गर्छौँ कि उनीहरू आफ्नो ब्राह्मणत्व संरक्षणका निमित्त गोर्खा राज्य नेपालको प्राचीन गौरवमय वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्नका निमित्त अवश्य अगाडि आउन् र हामी उनीहरूलाई त्यस प्रकारको विद्याहरूको विषयमा जानकारी गराउनेछौँ जुन अष्ट प्रकृतिसँग सम्बन्ध छ, जुन हामीले पृथ्वी मातालाई कसरी हराभरा र खाद्यान्नमा आत्मनिर्भर हुने बाटोहरू समाउनु परिरहेको छ, जुन प्रकारले हामीले हाम्रा नदी नालाहरू यी जलहरूलाई सदुपयोग गर्दै हामीले हाम्रो राष्ट्रको आर्थिक र हर खाद्यान्नमा आत्मनिर्भर हुने वातावरणतर्फ हामी जानुपर्ने हुन्छ। त्यसका लागि सर्वप्रथम त हामीले आजको वर्तमान फोहोरिएको बहुदलीय शासन प्रणाली र त्यो अस्वस्थ प्रतिस्पर्धाको वातावरणलाई मिल्काउनै पर्ने हुन्छ। त्यसैले हामीले ती अग्नि देवतालाई आह्वान गरिरहेका छौँ कि हे अग्नि देवता, यो विश्व मानव जातिले जुन आविष्कारहरू गरेको छ, जुन वैदिक विज्ञानले जसको स्तुति गरिरहेको छ, ती अग्नि देवता हामीलाई दैवी प्रकोप र दैवी सिद्धिहरूका साथमा साथ दिउन् ताकि हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सकौँ। वेदको उर्वर भूमि गोर्खा राज्य नेपालको जुन राष्ट्रिय गौरवको इतिहास छ, त्यस इतिहासका साथमा हामी उभिन खोजिरहेका छौँ। हामीले खाद्यान्नमा आत्मनिर्भर हुनका निमित्त हाम्रो जनशक्ति युवा युवती शिक्षितहरूलाई यस राष्ट्रमा नै रहने वातावरण दिनु परिरहेको छ। हामीले धेरै कुराहरू गर्नु छ, तर हामीलाई दैवी सिद्धि बिना हामीले कुनै पनि कार्य गर्न सक्दैनौँ। र त्यसैले नै मैले आज तपाईहरूलाई यस माता तीर्थ धाम गौरी शङ्कर घाट, यस बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम परिसर वातावरणबाट जुन दृश्य भिडियोहरू तपाईहरु सामु पुर्याइरहेको छु, मेरा आवाजहरू वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त अवश्यमेव प्रेरणा दिउन्। मेरा आवाजहरू गोर्खा राज्य नेपालको हितमा
कार्य गर्नका निमित्त सबैलाई प्रेरणा दिउन्। मेरा आवाजहरू हिन्दू समाजलाई शोधन गर्दै वैदिक सनातन धर्म परम्परामा ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण गर्ने वातावरण आओस्, ताकि ब्राह्मणहरूद्वारा नै जुन वैदिक सनातन धर्म संरक्षित हुने गर्दथ्यो र जुन आज तिनै ब्राह्मणहरूका चुलामा पशुपन्छी हिंसा मांसहरू छन् र ती मतवालीका ती द्रव्य पदार्थहरू छन् भने हामीले हिन्दू समाजलाई शोधन नगरिकन वैदिक सनातन धर्मलाई पाउन खोज्नु केवल मूर्खता नै हो र हामीले हाम्रो बहुदलीय राजनीतिले यो राष्ट्रलाई संरक्षण गर्न सक्दैन भन्ने सत्यतालाई बुझेकाले नै हामीले ती अग्नि देवतालाई आह्वान गरेर हामीले त्यो दैवी सिद्धि र दैवी प्रकोपका साथमा हर घरका चुलाहरूमा यो राष्ट्रको हितका निमित्त उभिदिनका निमित्त अनुरोध गरिरहेका छौँ, ताकि ती अग्नि देवता हाम्रा चुलामादेखि ती अन्तरिक्षमा उड्ने हाम्रो विश्व वैज्ञानिक आविष्कार जुन भौतिक आविष्कारमा साथ दिएको हामीले देखिरहेको हुनाले हामीले त हाम्रो आश्रयको केन्द्र भनेको अग्नि देवता नै हुन्। हाम्रो जीवनलाई सुख शान्ति र संरक्षण दिने यो विश्व मानव जातिलाई नै सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित पनि हुन्, सभ्य र अनुशासित भइदिए भने मलाई कस्तो लाग्छ नि, विश्व मानव जातिले सुख शान्ति र संरक्षणको अत्यन्त सुन्दर वातावरण पाउनेछन् भन्दै मैले आजको यो दृश्य भिडियोलाई अब यतै नै रोक्न जाँदैछु र मैले रोक्न जाँदा यहाँको परिवेशलाई एकपटक अझै पूर्वी भेगतर्फ लगेर मैले देखाउन गइरहेको छु। यहाँको आजको यथार्थ दृश्य र स्वरूप यही नै हो भन्दै म आफ्नो भाव र भावनालाई यतै रोक्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विषम त्वमेश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।